प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारले ज्येष्ठ नागरिकको स्वास्थ्यमा पहुँच सुनिश्चित गर्न स्वास्थ्य प्रणालीलाई सुधारको प्रयास गरिरहेको बताउनु भएको छ। शनिबार ललितपुरको बाँडे गाउँमा पूर्व प्रधानमन्त्री एवं सन्त नेता कृष्ण प्रसाद भट्टराईको स्मरणमा आयोजित किसुनजी ज्येष्ठ नागरिक स्वास्थ्य सेवा राष्ट्रिय अभियानको उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले ज्येष्ठ नागरिकको उपचारका लागि स्वास्थ्य पूर्वाधारमा ध्यान दिनुपर्ने आवश्यक रहेको भन्दै स्वास्थ्यमा पहुँच सुनिश्चित गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले प्रदेशका कम्तीमा एक अस्पतालमा ज्येष्ठ नागरिकको विशेषज्ञ उपचार सेवा प्रदान गरिने जानकारी दिनुभयो। किसुनजी ज्येष्ठ नागरिक स्वास्थ्य सेवा अभियान सुरु भएको कुरा सुन्दा अत्यन्त खुसी लागेको भन्दै उहाँले अभियानले ज्येष्ठ नागरिकको जीवन सहज, सुरक्षित, सम्मानित र सुनिश्चित गरी सामाजिक न्यायको प्रत्याभूति दिलाउन मदत पुग्ने विश्वास व्यक्त गर्नुभयो। सरकारले ज्येष्ठ नागरिकको सामाजिक सुरक्षालाई देशभर बढाउन सरकारले बजेटमा 65 वर्ष नागेकालाई वृद्ध दिने व्यवस्था गरेको उहाँको भनाइ छ। नेपालको लोकतन्त्रको बहालीका लागि किसुनजीले खेल्नु भएको भूमिकाको स्मरण गर्दै अग्रज नेताहरूसँग काम गर्न पाउनु आफ्ना लागि गौरवको विषय भएको जिकिर गर्नुभयो। नेपालको लोकतान्त्रिक बहाली, लोकतन्त्रको बहालीका लागि नेपाली काङ्ग्रेसको स्थापना साथसाथै जनक्रान्तिमा उहाँले खेल्नुभएको भूमिका, नेपालको पहिलो सभामुखको रूपमा उहाँले गर्नुभएको कार्य सम्पादन, 70 सालमा राजा महेन्द्रद्वारा प्रजातन्त्र अपहरण गरे भएपछि भूमिको जेल जीवन, लोकतन्त्र पुनर्वारका लागि गर्नुभएको सङ्घर्षको हामीले जति भने पनि त्यो अपूर्णै हुन्छ। यस्ता प्रेरणादायी व्यक्तित्वसँग निकट रहेर काम गर्न पाउनु मेरो लागि गौरवको कुरा थियो। नेपाली काङ्ग्रेसलाई सधैँ जीवन्त साख्नेमा किसुनजी, बिपी कोराला, कृष्ण सिंह लगायतका हाम्रा अग्रज नेताहरूको सङ्घर्ष, योगदान र त्यहाँको मुख्य भूमिका छ। आज किसुनजीको नाममा किसुनजी ज्येष्ठ नागरिक स्वास्थ्य सेवा अभियान सुरु हुन थालेको कुरा सुन्दा मलाई अत्यन्त खुसी लागेको छ। यो अभियानले ज्येष्ठ नागरिकको जीवन सहज, सुरक्षित, सम्मानित र सुनिश्चित गरी सामाजिक न्यायको प्रत्याभूति दिलाउन मद्दत पुग्ने मैले विश्वास लिएको छु। सरकारले ज्येष्ठ नागरिकको स्वास्थ्यमा पहुँच सुनिश्चित गर्न स्वास्थ्य परिणाममा नीति सुधारको प्रयास गरिरहेको छ। ज्येष्ठ नागरिकको उपचारका लागि स्वास्थ्य पूर्वाधार जनशक्तिमा ध्यान दिनुपर्ने आवश्यकता छ। ज्येष्ठ नागरिकको सामाजिक सुरक्षा सहयोग पुगोस् भन्ने हेतुले सरकारले बजेटमा 68 वर्ष नागरिकलाई मासिक 4,000 रुपियाँ सुरक्षा भत्ता दिने व्यवस्था गरेको छ। मुलुकको प्रौढ जनसङ्ख्या बढ्दै गएको, त्यसबाट आउन सक्ने सम्भावित स्वास्थ्य सम्बन्धको स्वास्थ्य सेवा रणनीति 78 तयार भई कारण भइसकेको छ। प्रत्येक प्रदेशका कम्तीमा एक अस्पतालमा जेरियाट्रिक विशिष्टतासहित सुविधा सम्पन्न, साधन स्रोत सहितको विषय व्यापार सम्पन्न स्थापना गर्ने दिशामा कामका लागि बढिरहेको छ। चिसो मौसम सुरु हुँदै हुँदै गरेको यस किसुनजी नागरिक स्वास्थ्य सेवा राष्ट्रिय अभियानले वृद्ध वृद्धको जीवनयापन र सुरक्षामा बलपट्टि गर्ने काम गर्दैछ विश्वासले, साथै परोक्ष रूपमा सरकारको कदममा समेत सहयोग पुग्ने गर्ने अपेक्षा लिएको छु। ज्येष्ठ नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवामा सहज र समतामूलक पहुँच सुनिश्चित गर्ने उद्देश्यले जेरियाट्रिक सोसाइटी अफ नेपाल, पुण्यार्जन फाउन्डेसन र सन्त नेता कृष्ण प्रसाद भट्टराई प्रतिष्ठानको साझेदारी तथा नेपाल सरकारको समन्वयमा किसुनजी ज्येष्ठ नागरिक स्वास्थ्य सेवा राष्ट्रिय अभियान शुभारम्भ गरिएको हो।